10 अध्याय को 7 श्लोक सम्म चिंतन गरिएको थियो हैन। यो सम्पूर्ण चराचर जगतको उत्पत्ति प्रलय पालन आदि जुन तत्त्वबाट हुने गर्दछ त्यो आश्रय तत्त्व हो। त्यही आश्रय तत्त्व नै परब्रह्म परमात्मा भनेर भनिन्छ र त्यही परब्रह्म परमात्मा तत्त्वको निरूपण श्रीमद् भागवत महापुराणमा गरिएको छ र अन्य जुन सर्ग विसर्ग स्थान पोषण उति आदि 9 जुन लक्षणहरू छन् ती लक्षणहरू पनि यही आश्रय तत्त्वलाई प्राप्त गर्नको लागि वर्णन गरिएका हुन् भनेर भनेको थियो हैन। दशमस्य विशुद्ध्यर्थम नवानामिह लक्षणम यो कुरा आएको थियो। अब अगाडि भन्दै हुनुहुन्छ यो ध्यात्मिकोऽयं पुरुषः सोऽसावेवाधिदैविकः यस्तत्रो भयविच्छेदः पुरुषो ह्याधिभौतिकः। यह अयम् आध्यात्मिकः पुरुषः। आध्यात्मिक पुरुष भन्नाले द्रष्टा। आध्यात्मिक पुरुष भनेको जो इन्द्रिय आदि नेत्र आदि इन्द्रियहरूको अभिमानी हो, द्रष्टा हो, अर्थात जीव। जुन जीव हो सह असौ आधिदैविकः। त्यही आधिदैविक अर्थात इन्द्रियहरूको अधिष्ठात्री देवताको रूपमा त्यही अवस्थित छ। यह तत्र उभय विच्छेदः पुरुषः सह त्यहाँ पे लगा। यह तत्र उभय विच्छेदः पुरुषः सह ही आधिभौतिकः। तत्र त्यहाँ अर्थात एउटै तत्त्वमा उभय विच्छेद आध्यात्मिक र आधिभौतिक भेद। विच्छेद भनेको भेद, पार्थक्य, पृथकपना जसबाट हुन्छ जो देह हो त्यो आधिभौतिकः पुरुषः आधिभौतिक पुरुष हो। यहाँ एक आध्यात्मिक, एक आधिभौतिक र आधिदैविक 3 कुरा बताइयो। ये 3 कुरा मध्ये जो नेत्र कर्ण आदि इन्द्रियहरूको अभिमानी द्रष्टा हो हैन। म नेत्र हूँ, म कर्ण हूँ भनेर भन्ने वाला जो यी सबैको द्रष्टा हो, जसलाई जीव पनि भनिन्छ, त्यो र इन्द्रियहरूको अधिष्ठात्री देवता सूर्यको रूपमा पनि छ। त्यसै एउटैमा आध्यात्मिक र आधिभौतिक भेद छ। र आधिदैविक भनेको के हो भन्दाखेरि यो आधिभौतिक भनेको के भन्दाखेरि देह। देह के हो? आधिदैविक। जीव के हो? आध्यात्मिक हो। र यी सबैको दुवैको बीचको तत्व जुन हो त्यो के हो? आधिभौतिक हो। हेरी मैले शायद उल्टा भनेका। यो शरीर के हो? आधिभौतिक। शरीर के हो? आधिभौतिक। जीव के हो? आध्यात्मिक। और त्यसको अहंकार गर्ने वाला के हो? आधिदैविक। सबैको इन्द्रियहरूको अभिमानी देवता के हो?
आधिदैविक। अब त्यामध्ये एकमेकतराभावे यदानुपलभामहे तृतीयं तत्रयो वेद स आत्मा स्वाश्रयाश्रयः। एकमेकतराभावे यदानुपलभामहे तृतीयं तत्रयो वेद स आत्मा स्वाश्रयाश्रयः। एकम एकतर अभावे, एकतर अभावे एकम, ये तीन मध्ये मां एकतर अभावे कुनै एक को यदि अभाव छ भने आध्यात्मिक आधिदैविक आदि भौतिक मध्ये कुनै एक को अभाव भएको अवस्थामा अभावे न उपलभामहे, अरु दुईलाई पनि उपलब्ध गर्न सम्भव हुँदैन रे। आध्यात्मिक पुरुषको अभावमा आधिदैविक र आदि भौतिकलाई जान्न सकिँदैन, आदि भौतिकको अभावमा आधिदैविक र आध्यात्मिकलाई उपलब्ध गर्न सकिँदैन। तत्र त्यहाँ यह जो पुरुषले यदा जब तृतीयम ये तीनैलाई आध्यात्मिक आदि भौतिक र आधिदैविक ये तृतीयम तीनैलाई वेद जान्दछ स आत्मा स्वाश्रयाश्रयः, त्यो आत्मा भनौं अथवा परमात्मा स्वाश्रयाश्रयः सबैको आश्रय हो हैन। यी तीनैलाई जो जान्ने वाला आध्यात्मिक आधिभौतिक र आधिदैविक यी तीनैलाई जसले जान्दछ त्यो परमात्मा हो, त्यो सबको अधिष्ठान हो, माने सब तीनै त्यसैमा स्थित रहेका छन्, सबैको आश्रय उही हो, ऊ सबैको आश्रय हो। तर वो उसलाई कसैको आश्रयको आवश्यकता पर्दैन, त्यसै कारणले उसलाई के भनियो, आश्रय तत्व भनियो। आश्रय तत्व भन्नुको अर्थ के हो, ब्रह्म तत्व, जसमा सारा जगत विद्यमान छ। यति भनिसकेपछि अब ब्रह्माण्ड उत्पत्ति भयो, त्यसपछि जगतको कसरी उत्पत्ति भयो त्यो प्रक्रिया अगाडि बताइदैछ। पुरुषोण्डं विनिर्भिद्य यदासौ सविवेकः आत्मनोऽयमनुविच्छन् नपोस्रासि शुचिः शुचिः। सः असौ पुरुषः, यो जो विराट पुरुष यदा जब अंडम विनिर्भित्य ब्रह्माण्डलाई भेदन गरेर विनिर्गतः बाहिर निस्किएर उपस्थित भयो, त्यो समयमा आत्मनः अयनम अन्विच्छन्, आत्मनः आफ्नो लागि, अयनम स्थान निवास स्थान आफ्नो योग्य स्थानको अन्विच्छन् खोजी गर्दै खोज्दै जाँदाखेरि के पाएछ त, शुचिः शुचिः, शुचिः पनि छ शुचिः पनि छ। शुचिः को पवित्र, शुचिः को अर्थ अति पवित्र। अपह अस्राक्षित, जल को सृष्टि गरे अरे। सर्वप्रथम के भएछ, विराट पुरुष ब्रह्माण्डलाई फोरेर त्यो जीव बाहिर उत्पत्ति भइसकेपछि आफ्नो बस्ने योग्य स्थान खोजी गर्दा आफ्नो बस्नको लागि विराट पुरुषले अति पवित्र निर्मल जलको सृष्टि गरे। शुचिः अनि शुचिः दुईटा एक उसमा छन्।
अथवा शुचि ही पुरुष है तथा लगाए शुचि ही असौ पुरुष पवित्र उस पुरुषले शुचि ही अपह अस्राक्षित पवित्रतम जल है न अस्राक्षित सृष्टि गए पवित्र पुरुषले अति पवित्र जल पवित्र पुरुषले अति पवित्र जल को उत्पत्ति गरे यानी एउटा शुचि ही को संबंध असौ पुरुष का लगाइदिनु शुचि ही असौ पुरुष पवित्र इस विराट पुरुषले शुचि ही अपह अस्राक्षित अत्यंत पवित्र जल को सृष्टि गरे तास्ववात्सीत् स्वसृष्टासु सहस्रं परिवत्सरान् तेन नारायणो नाम यदापः पुरुषोद्भवः। अच्छा, तासु अवात्सीत् स्वसृष्टासु यानी स्वसृष्टासु तासु आफूले सृष्टि गरेको त्यहाँ अर्थात त्यहाँ त्यो जलमा ती विराट पुरुष सहस्त्र परिवत्सराम भनेको हजारौं वर्षसम्म अवात्सीत निवास गरे। त्यो विराट पुरुष आफूले सृष्टि गरेको त्यो जलमा हजारौं वर्षसम्म उसमा निवास गरे। र पुरुषोद्भवाः यदापः पुरुष उद्भवाः त्यो पुरुषबाट विराट पुरुषबाट जन्मेका यद आपः जुन जल थियो त्यो जलको नाम नार रहेछ। नरोद्भवाः नार हैन त्यो जलको नाम के हो नार भन्दैछन्। तेन त्यस कारणले जलको नाम नार र त्यो जलमा सहस्त्र परिवत्सर बसेको कारणले नारायण नाम अवाप त्यो पुरुषले नारायण भन्ने नाम पाएछन् हैन। नारको अर्थ के हो नारको अर्थ जीव पनि बताएछ हैन। नराणाम समूहो नार हैन। और नारः अयनः इति नारायण तो जीवमा प्रत्येक जीवमा परमात्मा व्याप्त छ अथवा नारम जलम नार भनेको जल और जलमा निवास गर्ने भएको कारणले नारायण। यहाँ यो प्रसंग त्यही आयो के तेन नारायणो नाम यद आपः पुरुषोद्भवाः तो जलमा बसेको कारणले भगवानको नाम परमात्माको नाम नारायण भयो हैन। तो जलको नाम के भएछ नार किन नरबाट उत्पन्न भएको कारणले नरबाट प्रकट भएको कारणले जलको नाम नारायण। अब नार अयन भएको हुनाले फेरि उनको नाम नारायण। ओके यु नो द्रव्यं कर्म च कालश्च स्वभावो जीवैव च यदनुग्रहतः सन्ति यस्न सन्तु यदक्षयाः। यद अनुग्रहतः यत् यस्य नारायणस्य अनुग्रहतः जो नारायण को अनुग्रहले नारायण को कृपाले द्रव्यम भनेको द्रव्य भने वस्तु पृथ्वी आदि कर्म भनेको क्रियाहरू जानु गर्नु जप तप ध्यान अथवा आफ्नो जीविका का कर्म कालः समय स्वभावः भनेको स्वभाव प्रकृति जीवः च जीव पनि सन्ति यी सबैको सत्ता रहन्छ। र यद उपेक्षया च न सन्ति जुन पुरुषको उपेक्षा भयो भने यी सबै रहँदैनन्। अर्थात जुन नारायणको सत्ताले अनुग्रहताको अर्थ सत्ता पनि भन्न मिल्छ हैन। जुन नारायणको जुन परमात्माको उपस्थितिले जुन नारायणको अस्तित्वले द्रव्य कर्म काल स्वभाव र जीव
यी सबैको सत्ता विद्यमान छ र यद उपेक्षया न जुन परमात्माको अनुपस्थितिमा न सन्ति यी सबैको कुनै अस्तित्व रहँदैन। एको नानात्वमन्विच्छन् योगतल्पात् समुत्थितः वीर्यं हिरण्मयं देवो मायया व्यसृजत्। एकः एकः माने अद्वितीय द्वैत भिन्न, देवः माने नारायण, नारायण एक्लै देवले योगतल्पात् समुत्थितः, योगतल्प माने योग निद्रा, योग निद्राबाट जागृत भएपछि नानात्वम अन्विच्छन्, नाना रूप हुने इच्छाले माया आफ्नो माया शक्तिबाट हिरण्मयम वीर्यम, हिरण्मय भनेको सुवर्णमय, सुवर्णमय आफ्नो शक्तिलाई हैन त्रिधा व्यसृजत्, तीन प्रकारले उनले विभक्त गरे, आफ्नो एक शक्तिलाई त्रिधा व्यसृजत्, तीन प्रकारले उनको सृष्टि गरे। कसरी भने अर्को श्लोकमा आयो, अधिदैवमथाध्यात्म मधिभूतमिति प्रभो यथैतं पुरुषं वीर्यं त्रिधा विद्यत तत्शृणु। अथ अधिदैवम अधिदैव, अध्यात्मम अध्यात्म र अधिभूतम र अधिभूत, यी नामले त्रिधा व्यसृजत, तलको यहाँ सम्बन्ध गर्दै अधिभूत अधिदैव अध्यात्म अधिभूतम इति त्रिधा व्यसृजत, आफ्नो एक स्वरूपलाई तीन प्रकारले विभक्त गर्नुभयो। र अर्को एकम पौरुषम वीर्यम, एक पुरुषको जुन वीर्य यानी शक्ति त्रिधा यथा तीन प्रकारले जसरी भयो, अभिपद्यत माने विभक्त गर्नुभयो, तात शृणु त्यो तिमीले सुन। यानी विराट पुरुष परमात्माले आफू एक भएर पनि अनेक गर्ने इच्छाले आफ्नो शक्तिलाई अधिदैव अधिभूत र अध्यात्मको रूपमा तीन प्रकारले विभक्त गर्नुभयो। त्यो तीन प्रकारको विभाग के हो भन्ने कुरा शृणु सुन। अन्तः शरीर आकाशात् पुरुषस्य विचेष्टतः बलं जज्ञे ततः प्राणो महांशु। विचेष्टतः पुरुषस्य अन्तः शरीरे, विचेष्टतः चेष्टां कुर्वतः चेष्टा गर्ने, पुरुषस्य विराट पुरुष को अंतः शरीरे शरीर भित्रमा स्थित आकाशात आकाशबाट ओजः भनेको इन्द्रिय शक्ति, सहः भनेको मनको शक्ति, बलम यानी शारीरिक शक्ति, जज्ञे भनेको जन्मिए माने चेष्टा गर्दै गर्ने पुरुषको के भयो भन्दाखेरि शरीर भित्र रहेको आकाशबाट इन्द्रिय शक्ति, मनः शक्ति र शारीरिक शक्तिको उत्पत्ति भयो। ततः त्यसपछि महान अशुः मुख्य इन्द्रियहरूलाई नियन्त्रण गर्नेवाला प्राणः, प्राणको उत्पत्ति भयो। पहिला हैन इन्द्रिय शक्ति, मन शक्ति, शारीरिक शक्ति र त्यसपछि
समस्त इन्द्रियहरूलाई पनि नियन्त्रण गर्नमा समर्थ हुने प्राण, प्राणको उत्पत्ति भयो। तो प्राणको विषयमा अगाडि बतायो कस्तो छ। अनुप्राणन्ति यं प्राणः प्राणन्तं सर्वजन्तुषु अपानन्तमपानन्ति नरदेवानुगाः। अब यहाँ सर्वजन्तुषु यं प्राणन्तं प्राणाः अनुप्राणन्ति। सर्वजन्तुषु अनि सम्पूर्ण प्राणीहरूमा, जन्तु शब्दको अर्थ प्राणी जीव, सम्पूर्ण जीवहरूमा यम प्राणन्तम जुन चेष्टा गर्दै गर्दा प्राणाः भनेको इन्द्रियहरू अनुप्राणन्ति पछि चेष्टा गर्दछन्। अनि जुन मुख्य प्राणको चेष्टाले उसको शक्तिले अन्य इन्द्रियहरू पनि आफ्नो कार्यमा या आफ्नो व्यवहारमा समर्थ हुन्छन्। र अपानन्तम अपानन्ति, अपानन्तम अपानन्ति माने चेष्टा रहित भयो भने ऊ पनि चेष्टा रहित हुन्छन्। प्राण चेष्टा रहित भयो भने इन्द्रियहरू पनि के हुन्छन्? चेष्टा रहित हुन्छन्। दृष्टान्त के दियो? बोले नरदेवम इव अनुगाः। अनुगाः भनेको अनुचरहरू, नरदेवम इव भनेको राजा जस्तै। अनुगाः नरदेवम इव माने राजाका कर्मचारीहरू, राजा हिँड्यो भने उनीहरू पनि हिँडे। रैती भन्न मिल्छ है? रैती भनेको के हो मलाई थाहा भएन। यहाँ अनुगाह भनेको राजाका सेवक कर्मचारी, उसका अनुचरहरू जस्तै राजाका अनुचरहरू राजा प्रस्थान गर्यो भने हिँड्यो भने ऊ पनि हिँडे। अनु भनेको पश्चात गच्छन्ति इति अनुगाह, पछि पछि हिँड्नेवाला। राजा हिँड्यो भने ऊ पनि हिँडे, राजा उभियो भने ऊ पनि हिँडिए। हो त्यस्तै प्राण के हो? राजा। प्राण के हो? राजा। इन्द्रियहरू के हुन्? अनुगा। प्राण चल्यो भने इन्द्रियहरू पनि चले, प्राण चलेन भने इन्द्रियहरू पनि चलेनन् भन्ने आशय हो। प्राणेनाक्षिपता क्षुत्रीडन्तराजायते ब्रह्मो पिपासतो जक्षतश्च प्राङ्मुखं निरभिद्यत। विभोः अंतरा, विराट पुरुष परमात्मा को भित्र है ना, उसको शरीर भित्र आक्षेपता प्राणेन आवागमन गर्ने वाला प्राणहरूद्वारा, भित्र बाहिर आउने जाने वाला जुन प्राणहरू हुन् ती प्राणहरूद्वारा नै क्षुत्रित जायते, भोक र प्यास हुन्छ। प्राणै छैन भने भोक प्यास लाग्दैन रे क्या है? विभोः अन्तरा आक्षिपता प्राणेन क्षुत्रित जायते। विराट पुरुष परमात्मा को देह भित्र आउने जाने कर्म गर्ने वाला जुन प्राण, त्यस प्राण द्वारा नै हैन जीवलाई या भनौं शरीरमा क्षुत्रित जायते, भोक र प्यासको उत्पत्ति हुन्छ। र पिपासतः जक्षतः च, पिपासतः भनेको पिउने इच्छा गर्दा, जक्षतः भनेको खाने इच्छा गर्दा, प्राङ्मुखं निरभिद्यत, पहिले नै मुख उत्पन्न भएछ। प्राण चलेपछि के लाग्यो? भोक लाग्यो। भोक लागेपछि के भयो? भोक लाग्नुभन्दा पहिला मुख तयार छ कि पहिला भोक लागेपछि मुख बन्छ कि पहिले मुख तयार छ? पहिले मुख तयार छ अनि भोक लाग्छ। मुखै नबनेको भए त भोकै लाग्दैन। कति सजिलो।
यो मुख बनाएर गलबड गरे भगवानले पनि। अरू भोक नै लागेपछि त केही गर्नै पर्दैन थियो, कति सजिलो थियो है। तर के गरे, मुख बनाइदिए बदमास। त्यस प्रकारले प्राण जब वेगका साथमा बाहिर भित्र आउने जाने गर्न लागेपछि पुरुषलाई भोक र तिर्खाले सतायो र भोक र तिर्खा लागेपछि खाने र पिउने इच्छा भयो र त्यसकारणले सर्वप्रथम शरीरमा मुख प्रकट भयो। पहिला के भएको रहेछ? प्रकट मुख प्रकट भएको रहेछ। मुखतस्तालु निर्भिन्नं जिह्वा तत्रोपजायते ततो नानारसो यज्ञे जिह्वया योऽधिगम्यते। मुखतः तालु निर्भिन्नम, मुखतः मुखबाट, तालु भनेको तालु स्थान, निर्भिन्नम प्रकट भयो र तत्र जिह्वा उपजायते, त्यहाँ यानी तालुमा चाहिँ जिह्वा उपजायते, जिब्रो प्रकट हुन्छ अरे। ततः त्यसपछि नाना रस यज्ञे, अनेक प्रकारका रसहरू उत्पन्न हुन्छन् है। अनेक प्रकारका भनेको मुख्य रूपमा कति बताएको छ? 6 रस, षड्रस हैन। साहित्यिक रस चाहिँ नवरस भन्छ हैन। श्रृंगार, वीर, करुण, अद्भुत, हास्य, भयानक आदि साहित्य त पढा छैन? श्रृंगार रस, अद्भुत रस, करुण रस, हास्य रस, वीर रस आदि। और यहाँ रस भनेको के हो भनेदेखि यहाँ षड्रस के हुन्? मधुर, अम्ल, लवण, कटु, कषाय र तिक्त। यो 6 सबै संसारमै 6 रस छन्। बाँकी जति हैन 56 प्रकारका बनाए पनि, 84 प्रकारका बनाए पनि हैन, 5 प्रकारका, 5 या 4 प्रकारका कुन कुन? भक्ष, भोज्य, लेह्य, चोष्य अनि पेय। भक्ष, भोज्य, लेह्य, चोष्य, पेय, यी 4 प्रकारले हुन्छन् हैन। 5 भए, भक्ष, भोज्य, लेह्य, चोष्य, पेय। कुनै चबाउनु पर्ने, कुनै सिरै निल्नु पाइने, कुनै चुस्नु पर्ने हैन, अनि कुनै पिउनु पर्ने, त्यस्ता। र यी षड्रस भनेको मधुर, अम्ल, लवण, कटु, कषाय, तिक्त। वही भने मुखतस्तालु निर्भिन्नम जिह्वा तत्रोपजायते ततो नाना रसो यज्ञे। त्यसपछि नाना रस, अनेक प्रकारका रसको उत्पत्ति भयो। यह जुन रस जिह्वया अधिगम्यते। रसलाई थाहा पाउने के हो त? जिब्रो। रसलाई कानले थाहा पाउँछ? कानले चिपिरो हो कि गुली हो कि थाहा हुन्छ? कानले, नाकले पनि हुँदैन। त्यस कारणले यो रसलाई जिह्वाले बुझ्दछ। विवक्षोर्मुखतो भूम्ना जले वैकस्य चिरं निरोधाः समजायत। विवक्षो, त्यसपछि बोल्ने इच्छा भयो। बोल्ने इच्छा हुन्छ भाइ हैन। पहिला खाने इच्छा हुँदो रहेछ, त्यसपछि बोल्ने इच्छा हुँदो रहेछ। आएपछि बोल्न पाए है। विवक्षो भूम्ना, बोल्न चाहना गर्ने वाले। भूम्ना, विराट रूप परमात्मा को मुखतः, मुखबाट, वह्नि, वाक, वह्नि भनेको अग्निदेव र वाक भनेको वाणी। र साथमा तयो व्याहृतम, ती दुवैको फेरि बोली। व्याहृत भनेको बोली। र तस्य, त्यस विराट पुरुषको, जले, जलमा, सुचिरम निरोधः समजायत,
धेरै वर्षसम्म चाहिँ त्यहाँ निरोध भनेको अवरोध भयो। यानी बोल्ने इच्छा हुँदा वागीन्द्रियको अधिष्ठात्री देवता अग्नि र त्यो उसको विषय बोल्नु यी तीन प्रकट भए अनि धेरै वर्षसम्म त्यो विराट पुरुष जलमा नै उसको स्थिति रह्यो, जलमा नै रहे धेरै कालसम्म। नासिके निरभिद्येताम् दोधूयति नभस्वति तत्र वायुर्गन्धमहो घ्राणोर्नसिद्धिक्षतः। अच्छा, नभस्वति दोधूयति। नभस्वत भनेको वायु, नभस्वत भनेको के हो? वायु। नभस्वति दोधूयति, यसलाई नेपालीमा कसरी भनिन्छ थाहा भएन, म जान्दिन। हिन्दीमा सजिलोसँग के भनिन्छ भने वायु के चल्ने पर भनेर नेपालीमा कसरी भन्नु पर्यो? नभस्वति दोधूयति। हावा चल्दा भन्नु पर्यो हैन? नभस्वति दोधूयति, वायु के चल्ने पर भनेको हावा चल्दा। जब प्राणवायुमा जब सञ्चार भयो अनि नासिके निरभिद्येताम्, नासिकाका छिद्रहरू उत्पत्ति भए हैन? नभए त नासिका फेरि बन्द छ, हावा चलेपछि नासिका खुल्न लाग्यो। तत्र त्यो नासिका छिद्रमा जिघृक्षतः सुँघ्ने इच्छा गर्दा, नसी नासिकामा घ्राणः र गन्धवः वायुः, घ्राण इन्द्रिय र गन्धलाई वहन गर्ने वाला वायु उत्पन्न भयो। यानी श्वासको वेगबाट नासिकाका छिद्रको उपस्थिति भयो अनि फेरि विराट पुरुषलाई जब कुनै वस्तु सुँघ्ने इच्छा हुँदा घ्राणेन्द्रिय प्रकट भए र गन्धलाई विस्तार गर्ने वायु पनि प्रकट भयो। यदात्मनि निरालोकमात्मानं च दिगृक्षतः निर्भिन्ने यक्षिणी तस्य ज्योतिश्चक्षुर्गुणग्रहः। यत् आत्मनि निरालोकम, आत्मनि विराट स्वरूपमा, निरालोकम यानी आलोक रहित जब थियो, आलोक रहित भने प्रकाश रहित, त्यो बेलामा आत्मानं दिदृक्षतः, आत्मानं आफूलाई, अनि च पनि छ, चले अरूलाई पनि, आफूलाई र अरूलाई पनि, दिदृक्षतः यानी द्रष्टुम इच्छतः, देख्ने इच्छा गर्दा, देख्न चाहदा, तस्य त्यो विराट पुरुषको शरीरमा अक्षिणी, अक्षिणी भनेको नेत्र गोलक, दुईटा नेत्र गोलक र ज्योति भनेको ज्योति प्रकाश अर्थात इन्द्रियका अधिष्ठाता देवता को हुन् त? सूर्य र चक्षुः यानी चक्षुरिन्द्रिय जन्मे र गुणग्रह निर्भिन्ने, ये इन्द्रियहरूद्वारा ग्रहण गर्ने यसको गुण के हो त? रूप। गुणग्रह माने चक्षुरिन्द्रियले ग्रहण गर्ने वाला जो रूप हो त्यसको ग्रहण हुन थाल्यो, त्यो उसको चाहिँ के हो? निर्भिन्ने प्रकट भए। यानी पहिला विराट पुरुषको शरीरमा कुनै प्रकाश थिएन, उनले आफूलाई हेर्ने इच्छा गरे र हेर्ने इच्छा गर्दाखेरि नेत्रका गोलक प्रकट भए, उनको अधिष्ठाता सूर्य र यिनबाट रूपको ग्रहण हुन थाल्यो। बोध्यमानस्य ऋषिभिरात्मनस्तद्दिदृक्षतः कर्णौ च निर्भेतां दिशः स्वतन्त्रं गुणग्रहः।
ऋषिभिः बोध्यमानस्य आत्मनः। ऋषिभिः, यहाँ ऋषि शब्द को अर्थ वेद है न, वेद रूप ऋषिहरूद्वारा बोध्यमानस्य, उसलाई जगाउँदै गर्दा, आत्मनः तज्जिघृक्षतः, आफूलाई गर्दै गरेको त्यो स्तुतिलाई ग्रहण गर्ने इच्छा गर्दा, कर्णौ निरभिद्येताम, कर्णौ द्विवचन, कर्णौ दुईवटा कान, निरभिद्येताम उत्पन्न भए। त्यसपछि दिशः, कानका अधिष्ठाता दिशाहरू प्रकट भए। श्रोत्रम भनेको श्रोत्रेन्द्रिय र गुणग्रह, गुणग्रह व श्रोत्रेन्द्रिय को गुण के हो शब्द, तो शब्द को पनि ग्रह ग्रहण हुने सुरु भयो। यानी वेद रूप ऋषिहरूले विराट पुरुषको स्तुतिद्वारा उनलाई जगाउने इच्छा गरेपछि सुन्ने इच्छा भयो। त्यो सुन्ने इच्छा हुँदाखेरि त्यो विराट पुरुषबाट कान र कानका अधिष्ठाता देवता दिशाहरू उत्पन्न भए र जहाँबाट विराट पुरुषलाई शब्दको श्रवण हुन थाल्यो। वस्तुनो मृदु काठिन्य लघुर्गुर्वोष्ण शीतताम् जिघृक्षस्तनिर्भिन्ना तस्यां रोमवहीरुहा तत्र चान्तर्बहिर्वातस्त्वचा लब्धगुणोर्मितः। वस्तुनः मृदु काठिन्य लघु गुरु उष्ण शीतताम जिघृक्षतः। वस्तुनः पदार्थ को, वस्तु को, मृदु भनेको कोमलता, काठिन्य भनेको सारोपना, कठिन भनेको यो सारो, मृदु भनेको कमल, कठिन भनेको सारो, तो काठिन्य यानी सारोपना र लघु भनेको हल्कापना, हलुङ्गो, अनि गुरु भनेको गरुङ्गो, उष्ण यानी तातो, शीतताम यानी चिसो आदिलाई जिघृक्षतः ग्रहण गर्ने इच्छा हुँदा त्वक निर्भिन्ना त्वचाको प्रागट्य भयो, छालाको। और तस्याम त्यस छालामा रोम महिरुहा हैन, रोम जस्ता महिरुहा प्रकट भए। रोमको स्थानमा महिरुहा भनेको वृक्षाः, वृक्षहरू प्रकट भएर तत्र ती रौँहरूको अन्तः भित्र अनि बहिः बाहिर पनि वातः वायु उत्पन्न भयो र त्वचावृतः त्वगेन्द्रियद्वारा युक्त भएपछि लब्ध गुणः, त्वगेन्द्रियको गुण के हो स्पर्श, माने त्वगेन्द्रियले थाहा पाउने चिज के रहेछन्, त्वगेन्द्रियले के थाहा पाइदो रहेछ भनेदेखि सारो छ कि कमलो छ कि चिसो छ कि गाह्रो छ कि, और साथमा लघु र गुरु पनि सामान्य रूपमा उसो। अब चिसो तातो अनि त्यहाँबाट हल्का भारी, कठिन र मुलायम, मुलायम भने के शीतलता नहीं, मुलायम भनेको कमल, कमल। हाँ, तो यी सबै त स्पष्ट थाहा हुन्छ नै। अनि यो सामान्यतया लघु र गुरुको पनि, लघु र गुरु भन्नाले हलुङ्ग र गाह्रोपना पनि यो यसको पनि बोध कहाँबाट हुन्छ, छालाद्वारा हुन्छ। हस्तौ रुरुहतुस्तस्य नाना कर्म चिकीर्षया
तयोस्तु बलवानिन्द्र आदानोपयाश्रयम् नाना कर्म चिकीर्षया नाना कर्म अनेक प्रकारको कर्महरूको चिकीर्षया मने गर्ने इच्छा हुनाले कर्तुम इच्छा चिकीर्षा अनेक प्रकारका कर्म गर्ने इच्छा भएपछि तस्य त्यो विराट पुरुषको हस्तौ रुरुहतु हातहरू प्रकट भए तयोः बलवान इन्द्र ती दुवै हातमा चाहिँ हैन बलवान इन्द्रिय बलशाली ग्रहण गर्न सक्ने इन्द्र उसका अधिष्ठाता देवता इन्द्र र उभयाश्रयम आदानम दुवै हातको आधारबाट हुने के आदानम लिनु हैन आदानम प्रदानम पनि जोड्दिनु कहिले कहिले हैन लिने दिने आदि कार्य भयो त यहाँ त आदानम मात्रै गएको छ आदान भनेको लिने मात्रै हैन दिन त कमै हुँदो रहेछ त हे भगवान यो ब्राह्मणको पनि नरिसा है भन्न त लिन दिनै भन्नु है लिन दिनै भन्नु पर्यो है आदान प्रदानै भन्नु पर्यो अब हुन त आदान प्रदान हो क्या रे त आदान त सबैले गर्छ प्रदान कसैले गर्दैन आज के गर्छ अलिअलि गर्छन् होला कसै कसैले है गतिम जिगीषतः पादौ रुरुहाते कामकाम पदभ्यां यज्ञाश्रयं गतिम जिगीषतः गतिम माने गमन गमन गर्ने इच्छा भएपछि के भयो अभिकामिकाम पादौ रुरुहाते तो अभिकामिका भनेको गमन शक्ति गर्ने वाला गमन गर्न सक्ने शक्ति वाला पादौ पादौ भनेको दुईटा पाउ हैन अभिकामिकाम गतिम पादौ रुरुहाते इच्छा अनुसार जान सक्ने पादौ दुईटा पादौ रुरुहाते पादहरू प्रकट भए के को लागि बोले जिगीषता गन्तुम जिगीषता लेख्ने हैन लक्ष्यमा जाने इच्छा हुँदा र पदभ्याम ते दुवै चरणबाट स्वयं साक्षात यज्ञ पुरुष भगवान प्रकट हुनुभएछ र नृभिः कर्मभिः मनुष्यहरू कर्महरूद्वारा हव्यम क्रियते यज्ञ सामग्रीहरूको अथवा यज्ञको आयोजना कर्म गर्ने गर्दछन् यानी जब विराट पुरुषलाई कुनै चाहेको ठाउँमा जाने इच्छा हुँदाखेरि शरीरमा पाउहरू प्रकट भए जुन पाउका साथै उनका अधिष्ठात्री देवता यज्ञ पुरुष प्रकट हुनुभयो र तिनै यज्ञ पुरुषको पाउहरूमा चल्ने चलन रूप क्रिया हुने गर्दछ एकछिन बस्नु है र यसैबाट यज्ञका सामग्रीहरू पनि संकलित हुन्छन् हुन्छन् निरभिद्यत कृष्णो वै प्रजानन्दानन्दाक्षिणः तो प्रजा आनन्द अमृतार्थिनः तस्य लगाइदिनु प्रजा भनेको सन्तति र आनन्द भनेको रति सुख र अमृतार्थिनः स्वर्ग इत्यादि सुखको चाहना गर्दा के भयो वै भने पक्कै पनि शिष्णः निरभिद्यत शिष्णः यानी लिङ्ग जननेन्द्रिय तो विराट पुरुषको जननेन्द्रिय प्रकट भयो र त्यहाँबाट फेरि उपस्थः जननेन्द्रियका अधिष्ठाता देवता प्रजापति प्रकट भए र उभयाश्रयम ते इन्द्रिय र देवताको अधीनमा रहने वाला
तत् कामानाम प्रियम, काम को सुख पनि, स्त्री र पुरुष को सम्बन्धी जुन काम को सुख हो त्यो पनि आसीत प्रकट भयो। यानी विराट पुरुषलाई जब सन्तानको कामना, रतिको कामना भयो अनि उनको शरीरमा जननेन्द्रिय प्रागट भयो, जसमा प्रजापति नामका देवता र दुवैको आश्रयमा रहनेवाला रति सुख पनि प्रकट भयो। उत्सिश्रिक्षोर्धातुमलं निरभिद्यत वैकुलम्, ततः पायुस्ततो मित्र उत्सर्ग उभयाश्रयः। धातुमलम उत्सिश्रिक्षो, धातुमलम यानी आफूले ग्रहण गरेको जुन पदार्थहरूको मल हो त्यो मललाई उत्सिश्रिक्षो त्याग्ने इच्छा हुँदा, गुदम निरभिद्यत गुदद्वार प्रकट भयो, ततः पायुः त्यही गुदाद्वारबाट पायुरिन्द्रिय, ततः मित्रः उसका देवता मित्र देवता र उभयाश्रयः उत्सर्गः र दुवैको आश्रयमा रहनेवाला त्याग नामको क्रिया पनि प्रकट भयो। हैन, त्याग क्रिया नभए पनि त्याग हुँदैन। आशिश्रिप्सो पुरः कुर्या तत्रापानस्ततो मृत्युः पृथक्त्वं भयाश्रयम्। पुर्याः पुरः आशिश्रिप्सोः, यहाँ पुर शब्द को अर्थ है शरीर। पुर्याः एक शरीरबाट, पुरः अर्को शरीरमा, आशिश्रिप्सोः जान चाहने, जान चाहँदाखेरि अपानतः अपान मार्गद्वारा नाभिद्वारम, नाभिद्वार भनेको नाइटो, नाइटो प्रकट भयो। तत्र त्यहाँ अपानः अपानिन्द्रिय, ततः मृत्युः त्यसपछि मृत्यु नामका देवता र उभयाश्रयम पृथक्त्वम, इंद्रिय र देवता को अधीन में रहने वाला प्राण र अपान को वियोग होने वाला अर्थात मृत्यु प्रकट भयो। मृत्यु नभएसम्म अर्को शरीरमा कसरी जाने? आदित्सोरन्नपानानां मासन् कुक्षन्त्र नाडयः, नद्यः समुद्राश्च तयोस्तुष्टिः पुष्टिः तथाश्रये। अन्नपानानां आदित्सोः, अन्न र जल को आदित्सोः ग्रहण गर्ने इच्छा हुँदा कुक्षी अन्त्र नाडयः, कुक्षी पेट, अन्त्र भनेको आन्द्राहरू र नाडयः नाडीहरू उत्पन्न भए र तयोः ती नाडी र आन्द्राहरूमा नद्यः नदीहरू, समुद्राः च समुद्रहरू पनि उत्पन्न भए र तद आश्रय तुष्टि पुष्टि च, तो उनको अधीनमा रहने वाला तुष्टि र पुष्टि। तुष्टि भनेको सन्तोष, पुष्टि भनेको शारीरिक पुष्टि। भोजन गरिरहँदा एक साथ तीन काम हुन्छन् अरे, एक तुष्टि पुष्टि, अर्को एउटा छ तृप्ति। तुष्टि पुष्टि र तृप्ति। तुष्टि भनेको तुष्ट हुनु, पुष्ट हुनु, त्यसमा अलि समय लाग्छ तर साथै साथैमा हुन्छ, तिनै चाहिँ भनेको छ। अनि तृप्ति, तृप्त हुनु, यो सबैको इच्छा हुँदाखेरि के भयो? कुक्षी अन्त्र, कुक्षी भनेको पेट, अन्त्र भनेको आन्त्राहरू नाडीहरू प्रकट भए र तिनीका देवता नदी समुद्र आदि प्रकट भए र विषयहरू प्रकट भए। निदिध्यासोरात्ममायां हृदयं निरभिद्यत ततो संकल्पकामैव च। आत्ममायां निदिध्यासो,
आत्ममायाम यानी आफ्नो मायालाई निदिध्यासो हो निदिध्यास भनेको चिन्तन चिन्तन गर्ने इच्छा हुँदा हृदयम निरभिद्यत हृदय प्रकट भएछन् आत्ममायाम निदिध्यास हृदयम निरभिद्यत हृदय प्रकट भयो ततः त्यो हृदयमा मनः मन हैन अनि फेरि त्यहाँका मनका देवताको चन्द्र प्रकट भए फेरि मनको एउटा विशेष क्रिया के छ संकल्प विकल्प गर्नु र विष काम एव च काम भनेको चाहना यी चाहनाहरू पनि कहाँ हुन्छन् त मनमै बोलाउँछ त्यसकारणले मनैलाई संशय कार्य नियमन गर्न सक्यो भने चाहनाहरू कम हुन्छन् जति चाहनाहरू कम भए त्यति आनन्दको अनुभूति हुन्छ जति चाहना बढ्दै जान्छन् त्यति दुःखको वृद्धि हुँदै जान्छ तो आफ्नो स्वरूपको चिन्तन गर्ने इच्छा हुँदा हृदयमा मनमा फेरि संकल्प विकल्प आदि मनको कामै हो संकल्प विकल्पात्मकम मनः ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम शांति शांति शांति